नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जिम्मेवार भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन। पार्टीमा आफ्नो उत्तराधिकारी तयार हुन् भन्ने आफ्नो सपना रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। युवा र विद्यार्थी सडकमा नआउँदासम्म देशले गति नलिने विश्वास। बुधबार शेयर बजार नेप्से करिब 12 अङ्कले घटेर परिसूचक 1939 अङ्कमा, कारोबार रकम 82 करोड 62 लाखमा सीमित। भारतमा कार तथा बसमा सिट बेल्ट अनिवार्य। अगाडि सिटमा बस्ने सबैले बाँध्नुपर्ने, सिट बेल्ट नलगाएको पाइए कडक कारबाही गरिने। र नाबालिगमाथि जबरजस्ती करणी गरेको आरोपमा क्रिकेट कप्तान लामिछाने विरुद्ध बलात्कारको उजुरी। आरोप पुष्टि नभएसम्म क्यानले निलम्बन वा कुनै कारबाही नगर्ने। सुरु गरौं कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने बताउनु भएको छ। बुधबार निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कर्मचारीको सहयोग बिना देशको विकास हुन नसक्ने बताउनुभयो। देशको दुर्गति के कारणले भएको हो भन्ने कारण पहिल्याउन आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले देश किन विकसित हुन सकेन भन्ने बारेमा व्यापक छलफल हुन जरुरी रहेको भन्दै कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि काम अघि बढ्न नसकेको बताउनुभयो। प्रधानमन्त्री देउवाले स्थानीय, प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देश विकास हुन नसकेको गुनासो गर्नुभयो। उहाँले कर्मचारीहरूले जिम्मेवारीपूर्वक काम गर्ने हो भने विकास हुन समय नलाग्ने दावी गर्नुभयो। उहाँले कर्मचारीहरू नै स्थायी सरकार रहेको उल्लेख गर्दै राजनैतिक दलहरूले मात्रै गरेर केही नहुने बताउनुभयो। देशको आम्दानी नहुँदा कर्मचारीहरूलाई पनि विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको उहाँको भनाइ थियो। जबसम्म कर्मचारीले सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन। सत्य कुरा हो। अस्थायी सरकार बन्नु इलेक्टेड गभर्मेन्ट हो, यो जो भयो भने अस्थायी सरकार, यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन्, आउँदैन हाल्छ। र एउटा भएपछि त उहाँ पेन्सनसँग भए हुनुहुन्छ नि। प्रधानमन्त्री देउवाले सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले देश विकासको लागि काम गर्न कर्मचारीहरूलाई चाहिने सुविधा दिन सरकार तयार रहेको उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयतापछि पनि एकात्मक राज्य प्रणालीको शासन कायम रहेको भन्दै शासन प्रणाली परिवर्तनको जरुरी रहेको बताउनु भएको छ। बुधबार 19औं निजामती सेवा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले संघीय निजामती ऐन आउँदा संघीयता र कर्मचारी मैत्री हुनुपर्ने बताउनुभयो। अर्थ मन्त्रालय र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट निजामती कर्मचारी सेवा ऐन आफ्नो मन्त्रालयमा आएपछि ट्रेड युनियनसँग बसेर त्यसका समस्याका बारेमा छलफल गर्ने उहाँको भनाइ थियो। उहाँले निजामती प्रशासन उत्कृष्ट प्रशासनको रूपमा रहनुपर्ने उल्लेख गर्दै प्रदेश र स्थानीय तह पनि उत्कृष्टताको नमुना देखिनुपर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले आजको समयमा निजी, अर्धसरकारी क्षेत्रमा 21औं शताब्दीको कर्मचारी तन्त्रको सुरुवात हुन जरुरी रहेको बताउनुभयो। उहाँले सेवाग्राहीहरूलाई छिट्टो भन्दा छिट्टो कसरी सेवा दिने भन्ने बारेमा सोच्न जरुरी रहेको र प्रशासन यन्त्रलाई पनि कार्यगत इकाइ प्रणालीको रूपमा विकास गर्न जरुरी रहेको बताउनुभयो। सेवाग्राहीहरूलाई छिटो भन्दा छिटो सेवा कसरी दिने, पछिल्ला ज्ञान विज्ञानले प्रमाणित गरेका, विकास गरेका यी कुराहरू हाम्रो प्रशासनमा हुनुपर्छ र हाम्रो प्रशासन यन्त्रलाई पनि एउटा कार्यगत एकाइ प्रणालीको रूपमा विकास गर्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। कार्यक्रममा सरकारका मुख्य सचिव शंकरदास बैरागीले देशमा अपेक्षित रूपमा विकास निर्माणका काम हुन नसकेको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको दूरतर एवं सर्वाङ्गीण विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो।
उहाँले परम्परागत ढाँचा र सोचबाट माथि उठेर अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेका व्यवस्थापनका नयाँ आयाम, सूचना प्रविधि क्षेत्रमा आविष्कार भएका नयाँ प्रविधि र विकासका नवीन मोडेललाई देश र समाज सुहाउँदो हुने गरी अवलम्बन गर्दै मुलुकलाई यथाशीघ्र रूपान्तरण गर्न जरुरी रहेको बताउनुभयो। अब हामीले पनि परम्परागत ढाँचा र सोचबाट माथि उठेर अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेका व्यवस्थापनका नयाँ आयाम, सूचना प्रविधि क्षेत्रमा आविष्कार भएका नयाँ प्रविधि र विकासका नवीन मोडेललाई देश र समाज सुहाउँदो हुने गरी अवलम्बन गर्दै मुलुकलाई यथाशीघ्र रूपान्तरण गर्न जरुरी छ। अलमलिने र ढिलो गर्ने अवस्था पटक्कै छैन। मुख्य सचिव बैरागीले देशमा निजामती सेवाको अर्को विकल्प नरहेको भन्दै अझ उन्नत, सबल, सेवामुखी एवं जनउत्तरदायी निजामती सेवा बनाएर जान आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा आफ्नो उत्तराधिकारीहरू तयार हुन् भन्ने आफ्नो सपना रहेको बताउनु भएको छ। बुधबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टीमा राम्रो उत्तराधिकारी तयार हुन् भन्ने आफ्नो सपना रहेको बताउनुभयो। उहाँले जनयुद्धको थालनीदेखि गणतन्त्रको समेत आफूले नेतृत्व गरेको भन्दै आफ्नै सबै चिज भएको बताउनुभयो। उहाँले पार्टीलाई एकताबद्ध गर्ने र क्रान्तिकारी परम्परालाई अगाडि बढाउने उत्तराधिकारी तयार हुनुपर्नेमा जोड दिनुभयो। मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढौँ, हजारौं र लाखौं उत्तराधिकारी तयार हुन्, यही मेरो सपना छ। अध्यक्ष दाहालले सडक, सदन र सरकारका तीनवटा नै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ भन्ने विश्लेषण पार्टीको रहेको बताउनुभयो। उहाँले सडकको हिरो युवा र विद्यार्थीहरू भएको उल्लेख गर्दै उनीहरू सडकमा नआउँदासम्म देशले गति नलिने बताउनुभयो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने थप 230 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3836 जनाको परीक्षणमा 230 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1956 जनाको पीसीआर परीक्षण गर्दा 128 जना र 2880 जनाको एन्टिजेन परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यस्तै बुधबार कोरोना सक्रिय संक्रमितको संख्या 2505 पुगेको छ। पछिल्लो 24 घण्टामा 78 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 2380 जना होम आइसोलेसनमा रहेका छन् भने 125 जना संस्थागत आइसोलेसन र 32 जना आइसियुमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,49,526 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,65,206 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। दशैंको घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म यात्रुवाहक गाडीका लागि नेपालभर रूट पर्मिट खुला हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायी बीच बुधबार भएको छलफलले यस्तो निर्णय गरेको हो। दशैंमा यात्रुलाई शास्ति नहोस् र सजिलै आवतजावतका लागि घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म यात्रुवाहक गाडीका लागि नेपालभर रूट पर्मिट खुला हुने निर्णय गरेको यातायात व्यवस्था विभागका महानिर्देशक टोकराज पाण्डेले जानकारी दिनुभयो। यस्तै अनलाइन मार्फत टिकट बुकिङ गर्ने, यात्रुलाई व्यवसायी छुट दिएर प्रोत्साहन गर्ने, कोरोना संक्रमणबाट बस्न स्वास्थ्यका मापदण्ड पालना गराउने, खाना खुवाउने ठाउँमा भेटभाट नगर्ने, अनधिकृत काउन्टर र परिचय पत्र नभएका व्यक्तिबाट टिकट खरिद बिक्री निरुत्साहित गर्न अनुगमन गर्ने पनि निर्णय भएको छ। असोजको 15 देखि 22 गतेसम्म अत्यावश्यक सामग्री बोकेका बाहेक अरू मालवाहक गाडीलाई नारायणगढबाट काठमाडौँसम्म चल्न नदिने निर्णय पनि भएको छ। यस्तै बैठकले दशैंका लागि असोज 1 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको छ। समाचारमा एकैछिन विश्राम।
हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राष्ट्रिय सभाका 4वटा विषयगत समितिमा रिक्त रहेको सभापति पदको निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गर्नुभएको छ। बुधबार सिंहदरबार स्थित राष्ट्रिय सभाको सचिवको निजी सचिवालयमा पुगेर उम्मेद्वारहरूले सभापति पदका लागि आफ्नो मनोनयन पत्र दर्ता गराउनु भएको हो। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रिय सभाका 4वटा विषयगत समिति सभापतिको निर्वाचनका लागि मनोनयन दर्ता भएको जानकारी दिनुभयो। 4वटै विषयगत समितिको सभापतिहरूको निर्वाचन भदौ 23 गते बिहीबार दिउँसो 1 बजे हुने राष्ट्रिय सभाका सचिव फुयालले जानकारी दिनुभयो। सम्बन्धित समितिको ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको बैठकमा प्रस्तावकले प्रस्ताव पेश गरेसँगै प्रक्रिया अगाडि बढी सभापति निर्वाचित हुने उहाँले उल्लेख गर्नुभयो। परेको अवस्थामा उहाँले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुन्छ र एकभन्दा बढी प्रस्ताव परेको अवस्थामा दर्ता क्रम अनुसार क्रमशः हुन्छ हुन्न भन्ने प्रक्रियाद्वारा यसको चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ र कुनै एउटा प्रस्तावमा निर्णयार्थ प्रस्तुत गर्दाखेरि बहुमत जुट्यो र सभापति निर्वाचित भएको घोषणा भयो भने बाँकी रहेका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने हाम्रो नियमावलीको व्यवस्था छ। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै दिगो विकास तथा सुशासन समिति सभापतिका उम्मेद्वार प्रकाश पन्थले सुशासन र दिगो विकासको सम्बन्धमा सरकारले गरेको कामको अनुगमन तथा निर्देशन दिन आफ्नो भूमिका हुने बताउनुभयो। यो डेभलपमेन्टका विषयहरूमा विकासका कुराहरूमा दिगो विकासका कुराहरूमा चाहिँ सरकारलाई ओभरसाइट गर्ने अनुगमन गर्ने निर्देशन दिने सरकारका काम कारबाहीमा निगरानी राख्ने हिसाबले यसमा अझ अहिले पछिल्लो पटक उठेको विषय विकासमा पनि दिगो विकास र शासनमा पनि सुशासनको कुरा अलिक बढी उठेको हुनाले यो विषयमा अलिकति आफूले रुचि पनि राखेको हुनाले मैले चाहिँ यो विषयलाई रोजेर मैले आफ्नो उम्मेदवारी दिएँ। त्यस्तै संक्षिप्त प्रतिक्रिया दिँदै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति पदका उम्मेद्वार माया प्रसाद शर्माले सरकारले दिएको आश्वासन र प्रत्यायोजित भएका अधिकारहरू अनुरूपको काम भए नभएको हेरी निर्देशन दिन आफ्नो उम्मेदवारी भएको बताउनुभयो। सरकारले गरेका आश्वासनहरू, अधिकारका प्रत्यायोजित अधिकारहरू, नियम कानुनहरू, विधेयक विधानहरू निर्माण गर्नका निमित्त छलफल बहस गर्न र सरकारलाई निर्देशन दिने काम भएका कारणले त्यसैको लागि उम्मेदवारी दिए। त्यसैगरी राष्ट्रिय सरकार तथा समन्वय समिति सभापति पदकी उम्मेद्वार दिलकुमारी रावल थापा पार्वतीले सरकारलाई समितिप्रति जवाफदेही बनाउन आफ्नो भूमिका हुने बताउनुभयो। विगत 4 वर्षमा समितिको सभापतिको हैसियतले रहेर काम गर्दा प्राप्त भएको त्यो महत्त्वपूर्ण अनुभव, देखिएका समस्याहरू, पहिचान भएका सवालहरूलाई सम्बोधन गर्ने हिसाबले साँच्चै संसद र सरकार, समिति र सरकारको बीचको अनुनासी सम्बन्ध स्थापित गर्ने हिसाबले अब हाम्रा आगामी दिनमा चाहिँ हामी हिजो 4 वर्ष निकालेका निष्कर्षहरू, प्राप्त भएका उपलब्धिलाई अझ हामी उपलब्धि बढाउने हिसाबले देखिएका समस्या र सवालहरूलाई सम्बोधन गर्ने हिसाबले अब हामी चाहिँ अगाडि बढ्ने चाहिँ मैले व्यक्तिगत रूपमा अपेक्षा राखेको। उहाँले समितिले सरकारलाई दिने निर्देशनलाई यथार्थपरक र कार्यान्वयन योग्य बनाउनका लागि पनि आफ्नो भूमिका हुने बताउनुभयो। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विद्यार्थी संगठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहालले पुलपुल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रमलाई अर्थमन्त्री शर्माले अराजकता गर्नेलाई नेतृत्वले पुलपुल्याउने काम खराब भएकोले त्यस्तो कुरा मान्य नहुने बताउनुभयो। उहाँले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताउनुभयो। पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उहाँले एउटाको कुरा सुनेर अर्कोप्रति मनमुटाव साध्ने काम विद्यार्थी संगठनको अध्यक्षले गर्न नहुनेमा जोड दिनुभयो। उहाँले चुनावको बेलामा पार्टीभित्र एकले अर्काको भण्डाफोर नगरी एकताबद्ध भएर जानुपर्ने बताउनुभयो। आफूले सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष दाहालको आफू आलोचक पनि भएको अर्थमन्त्री शर्माको भनाइ थियो। नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेडको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेड उठेर अहिले यही भन्नु होला है, त्यसको जवाब यहीँबाट दिनु होला। मैले यो
उहाँले अहिलेको विद्यार्थी संगठनसँग कुनै एजेन्डा नभएको टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रको कार्यकारी नेतृत्व, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राज्यको पुनः संरचना र पहिचानको एजेन्डा पार्टीको भएको पनि बताउनुभयो। राष्ट्रको नेतृत्व कार्यकारी हुनुपर्छ भन्ने एउटा हाम्रो राजनीतिक एजेन्डा हो। दोस्रो भनेको हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो। तेस्रो भनेको हाम्रो राज्य पुनर्संरचना भएको छैन, पुनर्संरचनाको एजेन्डा हो। र चौथो भनेको हाम्रो पहिचानको एजेन्डा हो। यिनै राजनीतिक एजेन्डा हुन्, यी पार्टीका एजेन्डा हुन्। तर विद्यार्थी सङ्गठनको एजेन्डा के हो? विद्यार्थी सङ्गठनको एजेन्डा चाहियो। उहाँले विद्यार्थी संगठनलाई वैज्ञानिक र प्रविधियुक्त शिक्षाको एजेन्डा बोक्न आग्रह गर्नुभयो। सांस्कृतिक पर्व इन्द्रजात्रा बुधबारदेखि औपचारिक रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबार अगाडि भक्तपुरबाट ल्याइएको 32 फिटको लिङ्गो शुभ साइतमा ठड्याइएसँगै जात्रा सुरु भएको छ। भक्तपुरको चित्तपोलबाट ल्याइएको लिङ्गो हनुमान ढोकामा ठड्याएपछि इन्द्रजात्रा सुरु गर्ने चलन रहेको छ। यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको लिङ्गलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। लिङ्गको फेदमा भैरवको पूजा गरिन्छ। यो लिङ्गो गाड्ने चलन शाहवंशीय राजा प्रताप सिंह शाहको पालामा सुरु भएको मानिन्छ। एक सातासम्म चल्ने इन्द्रजात्राको मुख्य दिन आगामी मंगलबार कुमारी घरबाट काठमाडौँको तल्लो टोलमा कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने गरिन्छ। सोही दिन राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले जात्रा अवलोकन गर्ने परम्परा छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संस्कृतिको संरक्षणका लागि दिइने रकम समय अनुकूल बढाउँदै लैजान आवश्यक रहेको बताउनु भएको छ। बुधबार इन्द्रध्वजोत्थान सहित विधिवत इन्द्रजात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएका मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले इन्द्रजात्रा सांस्कृतिक महत्त्वले भरिपूर्ण भएकोले यसको छुट्टै महत्त्व र पहिचान रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सांस्कृतिक महत्त्व बोकेका पर्वहरूलाई समय सापेक्ष बनाई उनीहरूको जगेर्नाका लागि समर्थन र सहयोग गर्नुपर्ने बताउनुभयो। पर्व सञ्चालनको व्यवस्थालाई पनि समय सापेक्ष परिमार्जन गरेर अघि बढ्न आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। उहाँले सांस्कृतिक पर्व पैसाले मात्रै नबस्ने भएकोले सबैको संलग्नता र सहयोगको आवश्यक भएको बताउनुभयो। र जात्रा पर्व संस्कृतिहरूको लागि चाहिँ नि जसरी हिजोका अवस्थामा यसको चाहिँ नि सञ्चालनको लागि व्यवस्था भएको थियो, त्यो अब समय सापेक्ष यसलाई परिमार्जन गर्नुपर्छ। यसमा दिइरहेका जुन खालका चाहिँ नि अनुदानहरू छन्, यसको चाहिँ नि सञ्चालनको लागि दिने जुन चाहिँ नि यो रकमहरू छ, यो अब अहिलेको चाहिँ नि समय सापेक्ष यसलाई चाहिँ नि बढाउनु पनि पर्छ। मन्त्री श्रेष्ठले सांस्कृतिक पर्वहरूलाई जोगाइराख्न त्यसमा सम्बद्ध गुठीहरूलाई पनि संरक्षण गर्नुपर्ने भन्दै गुठीहरूको खर्चलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा जोड दिन आवश्यक रहेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले इन्द्रजात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार इन्द्रध्वजोत्थान सहित विधिवत इन्द्रजात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएकी उहाँले यस्तो बताउनु भएको हो। इन्द्रजात्रा विविधताले युक्त पर्व भएको उल्लेख गर्दै देशभरको पर्व भएको उल्लेख गर्नुभयो। उहाँले इन्द्रजात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई बोलाइसकेको उल्लेख गर्दै बिहिबारसम्म अतिथिहरू आउने क्रम जारी रहने बताउनुभयो। भगिनी सम्बन्ध भएका देशभित्रका पालिकाहरूबाट मेयर उपमेयर टिमलाई बोलाएका छौँ र उपत्यकाभित्र भएका प्रमुख उपप्रमुखहरू उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ। इन्द्रध्वजोत्थानमा सहभागी स्थानीयहरूले यो वर्ष पर्यटकलाई जात्रा हेर्न सहजीकरण हुने बताएका छन्। इन्द्रजात्राका महत्त्वहरू उजागर गर्ने योजना रहेको पनि स्थानीयहरूको भनाइ छ। पर्यटकहरूलाई चाहिँ यसपालि विशेष गरेर सहजीकरण गर्ने जात्रा पर्व हेर्नको लागि र हाम्रो कमसेकम यहाँ भएको विशेषताहरू महत्त्वहरूलाई उजागर गर्नको लागि चाहिँ हामीले त्यो कुराहरू सबै योजनाहरू बनाइसकेका छौँ। सायद यो देशमा चाहिँ यस्तो कुनै पनि चाड छैन कि 29वटा गुठी गहनाहरू जस्तो लिङ्गो भयो, उठाउने भयो, जस्तो कि कुमारीको भयो, भैरव भयो, तानाकिसी भयो, पुलकिसी भनिन्छ,
प्रस्तुत भैरवको जति पनि छ त्यो सबै आजबाट स्टार्ट हुन्छ। इन्द्र जात्राको लिङ्गो मानन्धर समुदायले उठाउने गर्छ। 12औंदेखि 18औं शताब्दीमा निर्मित मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल पक्ष एलाथवा द्वादशीका दिन इन्द्रध्वज थानबाट सुरु भई एलागा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान र रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा चोर भनी नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनमा इन्द्र जात्रा मनाइने कतिपय प्रचलन छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सो निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्ला जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल त्यो काम नरोकिए आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धन सरकारले राजनीतिक आस्थाको आधारमा कर्मचारीहरू परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि चरम दमन गरेको जिकिर गर्दै प्रमुख सचेतक भट्टराई आगामी निर्वाचनमा पनि त्यसलाई निरन्तरता दिने तयारी भइरहेको बताउनुभयो। जनताले स्वतन्त्रतापूर्वक मतदान गर्न पाउने अवस्था हुन नदिने काम सरकारले गर्न नपाउने उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले नेकपा एमाले पनि यस्ता निर्वाचनका पूर्व सन्ध्यामा सरकारमा बस्दा हामीले कहिल्यै त्यो खालका हरकतहरू गरेनौं र हामी त्यसलाई कडा रूपमा प्रतिवाद गर्न चाहन्छौं र जाने मान्छेहरूलाई पनि भन्न चाहन्छौं नेकपा एमाले चुप लागेर बस्दैन। आस्थाका आधारमा कुनै अन्याय गर्न थालियो भने या मतलाई प्रभावित गर्न थालियो भने फ्री फेयर र इम्पार्सियल इलेक्सनमा कुनै पनि खालको हस्तक्षेप गर्न थालियो भने हामी कुनै हालतमा पनि त्यसलाई प्रतिवाद गर्नेछौँ भन्ने कुरा पनि म चेतावनीका साथ भन्न चाहन्छु। निर्वाचन आयोगले यही भदौ 20 गते यता कर्मचारी सरुवा बढुवा गर्ने काम नगर्न सरकारलाई निर्देशन दिइसकेको छ। प्रमुख सचेतक भट्टराईले हास्य कलाकार अपूर्व क्षितिज सिंहलाई आफ्नो कला प्रस्तुत गरे बापत 10 दिनदेखि हिरासतमा राखेकोमा आपत्ति जनाउँदै तत्काल रिहाई गर्न पनि सरकारलाई दबाब दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता लक्ष्मण लाल कर्णले आन्दोलनरत कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेता कर्णले निर्वाचनको मुखमा आन्दोलन चर्किए त्यसले राम्रो नगर्नेतर्फ सचेत गराउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिनुभएको हो। उहाँले हुलाक सेवामा कार्यरत अतिरिक्त कर्मचारीहरूको तलब सरकारले तोकेको मापदण्ड भन्दा पनि अति न्यून भएको उल्लेख गर्दै उचित व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। नेपाल अतिरिक्त हुलाक सेवामा अहिले पनि कर्मचारीहरूले 7-8 हजार मासिक तलब लिएर काम गरिरहेको स्पष्ट पार्दै नेता कर्णले त्यसको उचित व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। सरकारले तय गरेको मिनिमम वेजेज जुन हो त्यो 15,000 भन्दा कम कसैलाई पनि दिन पाइँदैन। तर सरकारले नि 7,000 8,000 मा मान्छे नियुक्ति गरेर गर्छ भने यो श्रम शोषण हो। सरकारले श्रम शोषण गर्न पाउँछ कि पाउँदैन? यदि सरकारले श्रम शोषण गर्छ भने अरूले श्रम शोषणको के कारबाही गर्ला? नेता कर्णले सरकार आफैले श्रम शोषण गर्ने काम गर्न नहुने पनि पटक पटक दोहोर्याउनु भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना अघि बढाउने जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ।
बुधबार सो आयोजनाबारे सरकारको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्दै नेता रावलले लामो समयदेखि सो आयोजना ओगट्ने काम मात्र गरेको उल्लेख गर्दै सो भारतीय कम्पनीसँगको सम्झौता तत्काल खारेज गरी जनताको सहभागितामा सरकार आफैलाई अगाडि बढाउन पनि आग्रह गर्नुभयो। उहाँले विगतमा गरिएको शर्तहरू उल्लङ्घन गर्ने नेपालको राष्ट्रिय हित विपरीत हुने गरी सो कम्पनीले गतिविधि गरिरहेकाले सो सम्झौता रद्द गरेर नेपाल सरकार आफैले वित्तीय व्यवस्थापन गरेर सो आयोजना अघि बढाउनु पर्ने स्पष्ट पार्नुभयो। सम्झौता बमोजिम जियामार सङ्घको सम्झौता रद्द गरी उक्त आयोजनालाई अनिश्चयको भुमरीमा पर्नबाट जोगाइयोस्। नेपाल सरकार आफैले जनताको सहभागिता समेतबाट वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको काम अघि बढाओस्। कुनै एउटा विदेशी कम्पनीका सामु नझुकी सम्झौताका शर्तहरू पालन गरी गर्न लगाई राष्ट्रिय हितको संरक्षण गरियोस्। साथै बुढी गण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिइएको भनेर सहमति रद्द गर्ने, तर पश्चिम सेती बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई सुम्पने दोहोरो मापदण्डबाट नेपाललाई पर्न सक्ने असरप्रति ध्यान दिइयोस्। नेता रावलले सम्झौता विपरीतका गतिविधिमा संलग्न सो कम्पनीसँग पटक पटक झुक्ने काम गरिरहेको भन्दै सरकारको पनि कडा आलोचना गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्मा आगामी असोज 10 गतेदेखि 14 गतेसम्म फिलिपिन्समा आयोजना हुने एसियाली विकास बैंकको बोर्ड अफ गभर्नर्सको 55औं वार्षिक बैठकमा सहभागी हुनुहुने भएको छ। गत भदौ 21 गते बसेको मन्त्री परिषद बैठकले अर्थमन्त्री शर्मा नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई सो वार्षिक बैठकमा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। बुधबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दक्षिण कोरियाबाट फर्केका श्रमिक कामदारहरूको स्थिर पुनः एकीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि प्राप्त हुने 8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको बताउनुभयो। त्यसैगरी निजीकरण समितिको सदस्यमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसी र नेकपा एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जनलाई मनोनित गर्ने निर्णय पनि गरिएको छ। रोजगारीबाट फर्केका श्रमिक कामदारहरूको स्थिर पुनः एकीकरण सम्बन्धी आयोजना सञ्चालनको लागि गणतन्त्र कोरियाबाट प्राप्त हुने अमेरिकी डलर 8 मिलियन अनुदान सहायता स्वीकार गर्ने, निजीकरण समितिको सदस्यमा माननीय श्री राजेन्द्र कुमार केसी र माननीय श्री कृष्णलाल महर्जनलाई मनोनयन गर्ने। मन्त्री कार्कीका अनुसार सरकारले नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति र सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि वार्ता टोली पनि गठन गरेको छ। अब आर्थिक समाचार। शेयर बजार बुधबार पनि ओह्रालो लागेको छ। नेप्से 11.97 अङ्कले घटेर परिसूचक 1939.88 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर घटेको छ। नेप्से दिनदिनै रातामै हुँदा कारोबार रकममा पनि निकै कमी आएको छ। 224वटा कम्पनीको 29,43,769 किता शेयर 82,62,30,583 रुपियाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.70 अङ्कले घटेर 377.38 अङ्कमा पुगेर बन्द भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 5,15,00,000 रुपियाँको शेयर किनबेच भयो। प्राइम डिभेन्चरको शेयर झण्डै 6% र उन्नति सहकारी लघुवित्तको शेयर 5%ले घटेको छ। समग्रमा बजार रातामै हुँदा पनि सनराइज म्युचुअल फन्डको शेयर 7.5% र अप्पर हेवाखोला जलविद्युत कम्पनीको शेयर झण्डै 6.5%ले बढेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने बताउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले जलविद्युतको विषयमा उठाएका प्रश्नको संसदमा जवाफ दिँदै मन्त्री भूषालले पछिल्लो समय तीव्र रूपमा जलविद्युतको विकास भइरहेकाले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने बताउनु भएको हो।
उहाँले चालु आर्थिक वर्षमा नेपालमा विद्युत आयातभन्दा विद्युत निर्यात बढी भई नेपाल खुद विद्युत निर्यातकर्ता देश बन्ने अवस्थामा पुगेको दावी गर्नुभयो। मन्त्री भुषालले नेपालले भारतको एनर्जी एक्सचेन्ज बजार मार्फत 364 मेगावाटसम्मको विद्युत खरिद बिक्री गर्ने गरेको बताउनुभयो। मन्त्री भुषालले विद्युत निर्यातले भारतसँगको व्यापार घाटा कम गर्ने र नेपालीको विदेशी मुद्रा सञ्चितिमा थप योगदान पुग्ने बताउनुभयो। नेपालले भारतको प्रतिस्पर्धात्मक बजार इन्डियन इनर्जी एक्सचेन्ज मार्केट मार्फत करिब 364 मेगावाटसम्मको विद्युत खरिद बिक्री गर्ने गरेको छ। यस अन्तर्गत प्रत्येक दिनको 24 घण्टाको अवधिलाई 15-15 मिनटको स्ल्याबमा 96 ब्लकहरू बोल कबोल गरी स्वचालित रूपले विद्युतको खरिद दर रेट निर्धारण गरिएको हुन्छ। मन्त्री भुषालले नेपालले वार्षिक रूपमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य पूरा गर्न 5 वर्ष मात्रै बाँकी रहेको बताउनुभयो। उहाँले अहिलेसम्म विद्युत खरिद बिक्री सम्झौता र विद्युत उत्पादनको अवस्था हेर्दा 5 वर्षमा उक्त लक्ष्य पूरा गर्न कठिन रहेको बताउनुभयो। पहाडकी रानीको उपमा पाएको पाल्पा सदरमुकाम तानसेन पुरानो सहरमध्ये एक हो। कुनै बेला यही सहर सबै पूर्वाधारयुक्त सहरको रूपमा विकसित थियो, तर पछिल्लो समय तानसेन पार्किङ स्थलको अभावमा परेको छ। 3 वर्ष अघि आधुनिक बस पार्क निर्माण हुने भयो भनेर हौसिएका स्थानीय अहिले काम अघि नबढ्दा निराश बनेका छन्। यो हो पाल्पा सदरमुकाम तानसेन स्थित वनदेवीमा निर्माण हुने भनिएको हरित बस पार्क क्षेत्र। यो स्थल सामुदायिक वन क्षेत्र मासेर बस पार्कका लागि छुट्याइएको थियो, तर 3 वर्षको समय पार हुँदा समेत बस पार्कको काम 1 इन्च अघि बढेको छैन। आधुनिक बस पार्क निर्माण गर्न तानसेन नगरपालिका वडा नम्बर 5 को सामुदायिक वनदेवी क्षेत्रमा करिब 100 रोपनी क्षेत्रफलका 1300 सल्लाहका रुख फडानी गरेर बिक्री पनि गरियो, तर बस पार्कको काम सुरु हुन सकेन। अहिले सञ्चालनमा रहेको सागुरो बस पार्कका कारण यात्रु, सवारी चालक र ट्राफिक प्रहरीले वर्षौंदेखि शास्ति भोग्नु परेको छ। एउटा गाडी लाग्छ मान्छेको गाडी, अब अगाडि 3-4 गाडी हुन्छ, निक्लिनु पर्यो, सबलाई खोज्नु पर्यो, त्यहाँ जाम हुन्छ बस पार्क। सागुरो बस पार्कमा दैनिक 300 देखि 400 सम्म सवारी साधन पार्किङ हुने गरेका छन्। तानसेनको यो बस पार्क हुँदै गुल्मी, अर्घाखाँची, बागलुङ लगायतका दर्जन बढी जिल्लामा सवारी साधन चल्ने गर्दछ। सवारी चाप र सागुरो बस पार्कका कारण सवारी व्यवस्थापनमा दैनिक कठिनाई हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख दामोदर मल्लको भनाइरहेको छ। पाल्पा आफैमा पुरातात्विक, धार्मिक र ऐतिहासिक हिसाबले महत्त्व राखेको एउटा जिल्ला हो। तानसेन बजार साँगुरो छ, साँगुरोमा बस पार्क एउटा भलिबल ग्राउन्ड जत्रो छ। भलिबल ग्राउन्ड जत्रोमा बस र सवारी साधन पार्किङ गर्दा दैनिक 3 देखि 350 सवारी साधन पार्किङ गर्नुपर्ने अवस्था। त्यसले गर्दा ट्राफिक म्यानेजमेन्ट गर्न अत्यधिक गाह्रो छ। सहज रूपमा आवागमन हुन गाह्रो छ। विगतमा जग्गा प्राप्तिको क्रममा नगर सरकार तथा भू संरक्षण विभागसँग सम्झौता भए पनि सम्झौता अनुसार काम नभएको जिल्ला वन कार्यालयले जनाएको छ। नगर सरकारले काम अगाडि नबढाए वन क्षेत्रको जमिन फिर्ता गर्ने तयारी गरिएको छ। सम्झौतामा के समेत उल्लेख भएको छ भने यदि यो सम्झौता बमोजिमका कार्यहरू गर्न नसकेको खण्डमा नगरेमा वन तथा वातावरण मन्त्रालयको एकल निर्णयले यस्तो सम्झौता खारेज हुन्छ, अर्थात् त्यो वन फेरि फिर्ता हुन्छ र पुनः वन कायम हुन्छ भन्ने प्रावधान छ। विश्व बैंकको 8 करोड र नगरपालिकाको आन्तरिक 4 करोड रुपैयाँ गरी 12 करोडको लागतमा बस पार्क निर्माणको पहिलो चरणको काम सक्ने लक्ष्य लिइएको थियो। नगरपालिकाले वन तथा भू संरक्षण विभागसँग 2076 साल असार 10 गते 2 वर्षभित्रमा बस पार्कको काम सक्ने गरी सम्झौता गरे पनि नगरपालिकाले कुनै काम अघि बढाउन सकेको छैन। अघिल्लो स्थानीय सरकारले काम प्रक्रियामा नलगेका कारण निर्माणमा ढिलाइ भएको नवनिर्वाचित जनप्रतिनिधिको भनाइ रहेको छ। आधुनिक बस पार्क रूपमा वडा नम्बर 5 बतासे दारामा हामीले 100 रोपनी जग्गाको वनसँग एग्रिमेन्ट गरी त्यसको पूर्वाधारहरू हामी तयार गरिसकेका छौँ। मलाई लाग्छ 1 हप्ताभित्र या 15 दिन 15 दिनभित्र यसको टेन्डर हुनेछ। पहिलो चरणमा 12 करोड चान्चुलको
8 करोड रुपियाँ तपाईँ वर्ल्ड ब्याङ्कको पैसा हो त्यो 4 करोड रुपियाँ स्थानीय हाम्रो लोकल हाम्रै आन्तरिक स्रोतबाट पुरा गर्ने गरी 12 करोडको एउटा सुविधायुक्त बस पार्कको पहिलो चरणको खर्चमा हामी काम गर्नेछौँ। वर्तमान तानसेन नगर सरकारले बस पार्क निर्माणको कार्य अगाडि नबढाए दाताको रकम फिर्ता हुनेछ। त्यो मात्र नभई तानसेनको विकासमा समेत हरास आउने प्रबल सम्भावना देखिन्छ। तसर्थ नगर सरकारले बस पार्क निर्माणको कार्य मुख्य प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। बागमती समाचारका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले सडक यातायातका क्रममा कार तथा बसमा सीट बेल्ट लगाउन अनिवार्य गरेको छ। कार तथा बसको अगाडि बस्ने सबैजनाले सीट बेल्ट लगाउनु अनिवार्य भएको भारतीय केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यदि कार तथा बसमा यात्रा गरिरहेका व्यक्तिले सीट बेल्ट नलगाएको पाइएमा उनीहरूलाई कडा कारबाही गरिने नियम ल्याएको मन्त्री गडकरीले बताउनुभयो। भारतका एकजना प्रसिद्ध उद्योगी व्यवसायी सुरेश मैस्त्रीको गएको मंगलबार कार दुर्घटनामा परेर ज्यान गएको थियो। भारतको मुम्बईमा उहाँको ज्यान गएको एक दिनपछि भारतको केन्द्रीय सरकारले सीट बेल्ट लगाउनु पर्ने नियमको घोषणा गरेको हो। कार दुर्घटनाका क्रममा मिस्त्री आफ्नो कारको चालकसँगैको सीटमा बस्नु भएको र उहाँले सीट बेल्ट नबाध्नु भएको भारतीय प्रहरीले जनाएको छ। उहाँको पछि बसेका अरू व्यक्तिले भने सीट बेल्ट बाँधेका थिए। यसका कारण उनीहरू सुरक्षित रहेका थिए। भारतको दिल्ली प्रहरीले इतिहासमै सबैभन्दा ठूलो परिमाणको लागु औषध बरामद गरेको जनाएको छ। झण्डै 1200 करोड भारतीय रुपैयाँ बराबरको 312 किलो मेथाम्फेटामाइन लागु औषध सहित 2 अफगान नागरिकलाई पक्राउ गरिएको दिल्ली विशेष प्रहरी सेलले जनाएको समाचार संस्था ANI ले जनाएको छ। त्यसैगरी उनीहरूबाट 10 किलो हेरोइन समेत बरामद भएको छ। आरोपीहरू नयाँ दिल्लीको कालिन्दी कुञ्ज मेट्रो स्टेशन नजिकैको मेथापुर रोडबाट पक्राउ परेका हुन्। सन् 2016 देखि भारतमा बस्दै आएका 23 वर्षीय मुस्तफा स्टानिक्जा र 44 वर्षीय रहिमुल्लाह रहिमलाई विदेशबाट सञ्चालित लागु औषध तस्करको ठूलो मात्रा दिल्लीमा ल्याइने गरेको सूचनापछि पक्राउ परेको दिल्ली प्रहरीले जानकारी दिएको छ। 2 अफगानी नागरिकलाई पक्राउ गरेपछि लागु औषधको अन्तर्राष्ट्रिय कारोबार बारे थप खुल्ने र यसबारेमा अनुसन्धान भइरहेको खबरमा उल्लेख छ। दिल्ली प्रहरीको स्पेशल सेलले अहिले बरामद गरिएको मेथाम्फेटामाइन इतिहासमै सबैभन्दा धेरै रहेको जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि लागेको बलात्कार आरोपका विषयमा नेपाल क्रिकेट संघ क्यानले तत्काल कुनै पनि छानबिन नगर्ने बताएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई आरोप मात्र लागेको र अनुसन्धानकै क्रममा रहेकाले यस विषयमा क्यानले तत्काल केही नगर्ने बताउनुभयो। उहाँले कानुनी रूपमा पुष्टि नभएसम्म सन्दीपलाई निलम्बन वा कुनै पनि किसिमको कारबाही नगर्ने बताउनुभयो। महानगरीय प्रहरी वृत्त गौशालामा परेको जाहिरीमा स्याङ्जा आरुचौरी स्थायी घर भई अहिले काठमाडौँको बुढा नीलकण्ठ बस्ने सन्दीपले बालिकालाई यही भदौ 5 गते काठमाडौँ र भक्तपुरका विभिन्न ठाउँमा घुमाएको र त्यही दिनको राति काठमाडौँको एक होटलमा ल्याएर जबरजस्ती गरेको आरोप छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप क्यारिबियन प्रिमियर लिग CPL क्रिकेट खेल्नका लागि अहिले वेस्ट इन्डिजको जमैकामा छन्। त्यसैअघि सन्दीप सहितको नेपाली राष्ट्रिय क्रिकेट टोली केन्यासँग 3 एकदिवसीय र 5 T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्न यही भदौ 6 गते केन्या गएका थिए। केन्या भ्रमण सकेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएका छन्। नेपाली टोली आज बिहान स्वदेश फर्किएका हुन्। नेपाली टोलीलाई नेपाल क्रिकेट संघका पदाधिकारीले स्वागत गरेका थिए। नेपालले केन्या विरुद्ध T20 र एकदिवसीय सिरिज खेलेको थियो।
नेपालले घरेलु टोली विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज 3-2ले जितेको थियो। यस्तै 3 खेलको एकदिवसीय सिरिज 3-0ले क्लिन स्वीप गरेको थियो। नेपाल फर्किएका खेलाडी अब नव राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि आफ्नो टोलीसँग जोडिनेछन्। नव राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। पुरुष क्रिकेट भने भदौ 23 गतेबाट सञ्चालन हुँदैछ। साफ महिला च्याम्पियनशिप फुटबल प्रतियोगिता अन्तर्गत बुधबार भएको पहिलो खेलमा भारतले पाकिस्तानलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा भारतले पाकिस्तानलाई 3-0 गोलले पराजित गरेको हो। जितसँगै भारतले 3 अङ्क जोडेको छ। पाकिस्तानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। मंगलबारदेखि काठमाडौँमा सुरु भएको प्रतियोगितामा नेपालले उद्घाटन खेलमा भुटानलाई 4-0 गोलले हराउँदै विजयी सुरुवात गरेको थियो। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, भुटान, बंगलादेश, पाकिस्तान र मालदिव सहभागी छन्। समूह ए मा नेपाल, श्रीलङ्का र भुटान तथा समूह बी मा भारत, बंगलादेश, पाकिस्तान र मालदिव छन्। हरेक समूहबाट अङ्कको आधारमा शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूको थोरै स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मधेश, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्यान सहित भारी वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जिम्मेवार भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन। पार्टीमा आफ्नो उत्तराधिकारी तयार हुन् भन्ने आफ्नो सपना रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। युवा र विद्यार्थी सडकमा नआउँदासम्म देशले गति नलिने विश्वास। बुधबार शेयर बजार नेप्से करिब 12 अङ्कले घटेर परिसूचक 1939 अङ्कमा, कारोबार रकम 82 करोड 62 लाखमा सीमित।
भारतमा कार र बसमा सिट बेल्ट अनिवार्य, अगाडि सिटमा बस्ने सबैले बाँध्नुपर्ने, सिट बेल्ट नलगाएको पाइए कडा कारबाही गरिने। र नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा क्रिकेट कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको उजुरी, आरोप पुष्टि नभएसम्म क्यानले निलम्बन वा कुनै कारबाही नगर्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।